डेमोक्रेसी हो, जसले विरोध पनि गर्न सक्छ, कसैले सपोर्ट होइन पनि गर्न सक्छ। डेमोक्रेसीको त सबैभन्दा डेमोक्रेसीमा ठुलो त अवश्य फेस्टिभल त अब चुनाव हो नि त पहिला होइन? पहिला पहिला भाजपाकै हाम्रो एमपी हाम्रा राजु बिष्टज्यूले एक समयमा भन्ने गर्थ्यो कि जितेको इलेक्सन हुनुपर्छ भनेर। अब फेरि त्यही उहाँले नै फेरि भर्सन चेन्ज गरेर फेरि जितेको चुनाव हुनु हुँदैन भन्छ। अब यस्तो दुईवटा कुरा, दुईमुखे साँप भइरहेको छ। र अब यो कुरा चाहिँ अब विशेष अब मानिसले, आम जनताले नै अब चाहेको नै पनि छ, किनभने अब अहिले यत्रो दिनदेखिको एडमिनिस्ट्रेटरले चलाइरहेछ, मानिसहरूको दैनन्दिक प्रब्लमहरू जिटेको यो आधिकारिकहरूले गर्नु सकेको छैन। जबसम्म यहाँ इलेक्टेड बडी भएर फर्म भएर हुँदैन, तबसम्म चाहिँ यहाँनिर मानिसहरूको पाउने सुख सुविधाहरू केही पनि पाउनु सकेको छैन। र यसले अब हाम्रो सरकार टिएमसी पार्टीको सरकार हो, हामीले राज्यकी मुख्यमन्त्रीले अगावै 28 अस्ति मार्चमा दार्जिलिङमा आएर उहाँले डिक्लेयर गरिदिनु भएको छ र भन्नु सक्नु भएको छ कि जितेको इलेक्सन हामी गराउँछौँ भनेर। र यसले गर्दाखेरि अब यो त एज अ नियमै अनुसारले हो भने एभ्री 5 इयर्समा इलेक्सन हुनुपर्छ। र एमएलएको भोट भयो, एमपीको भोट भयो, म्युनिसिपालिटीको भोट भयो, एभ्री 5 इयर्समा इलेक्सन हुन्छ, हुने गर्छ। अच्छा, यो इलेक्सनको निम्ति कतिको तयारी हुनुहुन्छ तपाईँहरू? अब हेर्नुहोस्, अब तयारी कि हामी त साङ्गठनिक रूपमा नै काम गरिरहेको छौँ। हामी 2012 नै हाम्रो यो पहाडमा टिएमसी पार्टी खडा भएको हो र हामी आस्ते आस्ते गरेर अहिले धेरै हाम्रो सङ्गठन विस्तार राम्रो भएको छ। र अब कुनै पनि चुनाव लड्नुको लागि आफ्नो साङ्गठनिक रूपमा हामी मजबुत हुनु पर्यो र हामी मजबुत नै छौँ। र आउँदो दिनमा अब पार्टीको जे डिसिसन हुन्छ, पार्टीको हाईकमान्डले जे निर्देश पालन गर्नु दिनुहुन्छ, निर्देश दिनुहुन्छ, त्यसलाई सिरोपर लिएर नै हामी काम गर्छौँ। हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, हाम्रो एउटा नेसनल पार्टी हो यो रिजनल पार्टी होइन कि रिजनल उसमा नै सबै कुरो डिसिसनहरू लिएर तपाईँहरू समक्ष दिने कुरा आउँछ। इलेक्सन त हुन्छ भन्दैछ, त्यो पनि चर्चा भयो अलिकति त मतलब, तर मेन चाहिँ मतलब के मिटिङ थियो भन्दाखेरि, जुन चाहिँ हाम्रो विगतको दिनदेखि नै मतलब युथको फर्मेसन भएको थिएन, र त्यसको फर्मेसन भएको थिएन भने युथ त थिएँ थियो, र यसको पार्टीको प्रेसिडेन्ट जब विष्णु गोलेले रिजाइन गरेपछि यहाँनिर हामीले पार्टीको प्रेसिडेन्ट दिन सकेको थियौँ, र जम्मै ब्लकबाट बोलाएर आज युथको प्रेसिडेन्ट युथको मतलब मिटिङ राख्यो, र युथको मिटिङ राख्दाखेरि हाम्रो 50 जना लगभग युथहरू आउनु भएको थियो, जग्गा जग्गाबाट प्रत्येक ब्लकबाट आउनु भएको थियो, र उहाँहरूलाई लिएर एउटा मतलब हामीले उहाँको नामहरू पठाएको छौँ, र यो नामहरू पठाएपछि कलकत्तालाई त्यहाँबाट कमिटी बनाएर पठाइदिने र युथको प्रेसिडेन्ट पठाइदिने, उसको बादमा हामीले फङ्सनिङ गर्छौँ भनेर भनेको छौँ, र इमिडिएट आज पठाउने मतलब आज नै मतलब हामीहरू कलकत्तालाई यो जुन चाहिँ आज ग्रेजुएसन भएको छ यो हामी कलकत्ताबाट पठाउँछौँ, र 2-4 दिनभित्रै मतलब यसको रिजल्ट मतलब हामीलाई इमिडिएट गराइदिने भनेर युथ पक्षको र युथको कमिटी त्यहाँदेखि हामी स्टार्ट गरेको हुन्छौँ। र मेन कुरो चाहिँ मतलब आज हामीले युथ फर्म गर्नु थियो, र युथ फर्म गर्नु लागि यो मिटिङ कार्य गरिरहेको विशेष गरी हामीले पार्टी फङ्सनिङ गर्नुको चाहिँ पार्टीको जुन चाहिँ रनिङ उयसमा छ त्यो हामीले अर्गनाइज गर्नुपर्ने त्यो हामी गरिरहेको छौँ, हामी पनि सुन्दैछौँ जिटेको इलेक्सन हुने भनेर, त्यो अफिसियली कुनै किसिमको मतलब पेपरहरू निस्केको छैन, र जब हामीलाई हाइकमान्डले मतलब जितेको इलेक्सनबारे हाइकमान्डले हामीलाई ब्रिफिङ गराउँछ र यस्तो किसिमले गर्नु भन्छ, हामी हाइकमान्डसँग बातचित गरेर जितेको इलेक्सनको लागि अग्रसर भएको हुन्छौँ, किसिम आउँछ अब त त्यस्तै हो, तर अब रियल कुरो भनेको हामीलाई पार्टीको हाइकमान्डले आउनु पऱ्यो, र गठबन्धनमा जाने हो कि हामीहरू चुपचापसँग बस्ने हो कि इलेक्सन लड्ने हो, त्यो हामीलाई हाइकमान्डले निर्देश गरेको आधारमा हाम्रो हाइकमान्डको जो निर्देश हुन्छ त्यसको आधारमा हामी चल्नु लागि तयारी छौँ, विशेष गरी आजको सभामा त्यही पनि पारित गऱ्यौँ हामीले।